हाम्रो हस्पिटलको नाम भनिदिनुहोस् न। ओ त्रिलोकजी, बोली तपाईँको मिठै छ नि। हाम्रो जनक मेमोरियल हस्पिटल अंकल लोकेसन एक्ज्याक्ट कति फेरि? कि जनकपुर धाम नौ रामानंद चौक। रामानंद चौक पानी ट्याङ्की को जस्ट पछाडि जनक मेमोरियल अस्पताल। एकदम राम्रो, मेरो परिवारको अस्पताल हो, मेरो बुवाको ससुराबाको हस्पिटल हो। अब हामी यसमा जोडिँदैछौँ। यहाँको मेन्टेनेन्स, यहाँको हाइजिन, यहाँको म्यानेजमेन्ट देखेर मलाई साह्रै खुसी लाग्यो। काठमाडौँबाट आएर पनि होइन, यहाँ चाहिँ एउटा यस्तो हस्पिटल पाउनु भनेको जनकपुरमा होइन, यस्तो हस्पिटल पाउनु भनेको इक्का दुक्का मात्रै छन्। त्यही भएर यो हस्पिटलसँग जोडिन मन लाग्यो। यहाँ अब हामी सहकार्य गर्दैछौँ। त्यही भएर हजुरहरूलाई पनि आग्रह छ, हजुरहरू पनि यो हस्पिटलको बारेमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि म लिङ्कमा यो नम्बरहरू पनि हालिदिन्छु। हजुरहरू डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि भयो, मलाई कन्ट्याक्ट गरेर यदि यहाँ जोडिन चाहनुहुन्छ भने त्यसको लागि पनि हजुरहरूलाई स्वागत छ। अझै लिनुहोस्, अझै लिनुहोस्, हजुर पुरै लिनुहोस् यो हस्पिटलको। लोकेसन आनी छन् कि लोकेसन चिन देखाउनु सही में है जो शादी जो कहेंगे ना बहुत बड़ा है, बहुत बड़ा। आपको दोस्त का होना बढ़िया बात है। लेबर रूम यो हाम्रो लेबर रुम भयो। नर्मल लेबर रूम। ओके ल, अब आउँदैन, हामीलाई फलो गर्दै जानु। यो हाम्रो इमर्जेन्सी फार्मेसी ल्याब। त्यसपछि माथि हाम्रो छ यो ओटी रुम। ओटी रुम प्रस्तुत सबै फर्स्ट फ्लोरमा छ। सेकेन्ड फ्लोरमा जेनरल वार्ड। गुड। यो हाम्रो चेन्जिङ रुम, एनआइसी रुम। हाम्रो ओटी रुम यो भयो।